बिंद प्रेमांबुराशि गगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्म सुखबोधर्षं प्रवीणं रामानुजं यतिवरं गुरुमास्तयामः श्रीवैष्णवात्रिमुनिवर्यकुलप्रदीपं श्रीवानशैलयतिराजदयैकपात्रं श्रीवालदेशिकपदाम्बुरुहैकनिष्ठं तोताद्रिदेशिकमहं शरणं प्रपद्ये। तोताद्रिरामानुजयोगिभक्तं लोकाद्यशारङ्गमुनिप्रपन्नं निसर्गधिभक्तिविरक्तिकं श्रीनिवासरामानुजदासमे यश्वानुभावमखिलश्रुतिसारमेकाध्यात्मदीपमतिवितिर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं व्यासं नमाम्यहम्। नमः प्रणतशोभितं नवकाशाय खण्डाम्बरं त्रिदण्डपरिमण्डितं त्रिदतत्त्वनिर्वाहकं दयाञ्चितदिगञ्चलं दलितवादिवाग्वैभवं समाधिगुणसागरं शरणमेव रामानुजं शशङ्खचक्रं शकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवक्षस्थलकौस्तुभस्त्रिं नमामि विष्णुं शिरसा चतुर्भुजं। बोलो भक्तवत्सल भगवान को, नंदनंदन भगवान को, यशोदानंदन भगवान को। इस गृह महल में जो भगवान का परम पावन दिव्य चरित्र को दर्शा भई रहेको छ। आज 6औं दिन प्रातःकालीन भगवत आराधन तथा पारायण आदि भइरहेका छन्। अब हिजोको भगवान का चरित्र का प्रसंगमा पृथ्वी का आधा भारभूत भएको कंसलाई आएर भगवानले पसारी बक्सियो। बोलो कंसारी भगवान को। यस्ता प्रकारले बड़ी बड़ी वज्र का समान देह भएका चाँडुर मुष्टिक सल तोसल सहित कंसलाई जो छ वध गरी बक्स्यो। अब आफ्ना पिता मातालाई जेलमा ठोकिरहेको थियो। माता महा उग्रसेनलाई ठुलो कष्ट जो छ यातना दिएको थियो। बडी फलामका साङ्लाले सबै शरीरलाई जकडेर खाना पिउन समस्तदेखि रहित गरेर राज्य गरिरहेको थियो छिनेर। त भगवान जब कंसको वध गरी बक्सियो सरासर पिता माताको नजिकमा जानुभयो। आफ्नै हातले भगवान आफ्ना पिता माताको बन्धनलाई छुटाइदिई बक्सियो। पितरा उपलब्धार्थौ विदित्वा पुरुषोत्तम महाभूदिति निजां मायां तथा न जनमोहिनी। आफ्नो जन परतत्व यिनीहरूलाई थाहा नहोस् भन्ने यस्तो विचार गरेर भगवानले धेरै धेरै जो छ पिता माताको अगाडिपट्टि दुख व्यक्त गर्नुभयो। आज्ञा गर्नुभयो, हे पिता माता, जुन बालकले बालक कालमा तोतली बोलीले माता पिताको काखमा बसेर उहाँहरूलाई प्रसन्न सुख दिन सक्दैन। पिता मातालाई आपत्ति परेको बखतमा जसले जो छ सेवा गर्दैन, शुश्रूषा गर्दैन, पिता मातालाई आवश्यक परेका वस्तु जो छ
जुटाउँदैन वृद्धावस्थामा जो छ सेवा आराधना गर्दैन भने त्यो त जिउँदै मरेको समान हो। हे पिता, हे माताजी, कसो गरौँ? आज कंसका जो छ भएको कारणबाट आजको दिनसम्म हजुरहरूदेखि टाढा बस्नु पर्यो। हजुरहरूलाई आपत्ति पर्दा मैले सेवा गर्न सकिनँ, क्षमा गरिबक्स्योस्। यसरी तत्क्षन्तमर्हतस्तात मातर्नौ परतन्त्रयोः। कंसका जो छ भयले गरिकन हजुरहरूको बेलामा आएर मैले रक्षा गर्न सकिनँ। अवर्ततोर्वां शुश्रूषां क्लिष्टयोरुदिताभ्यसम्। क्षमा गरिबक्स्यो। अनंत कोटि विश्व ब्रह्मांड को नायक भइबक्स्नुहुन्छ परमात्मा। आफ्नो ईश्वरत्वको जुन यी कुरा पितामातालाई थाहा नहोस् भनेर यसरी पितामाताको सेवा शुश्रूषाको जुन महत्त्व हो त्यो महत्त्व देखाइबक्स्यो। अब पितामातालाई बन्धनबाट छुटाएर सोझै मामा घरको हजुरबुवा उग्रसेन महाराज कहाँ गएर दुष्ट कंसले ठुलो यातना दिएर उहाँबाट राज्य अपहरण गरेर आफैले राज्य गरेको थियो। उहाँलाई गएर बन्धन मुक्त गर्नुभयो र अन्त्यमा जो छ बिन्ती गर्नुभयो, यो हजुरकै राज्य होइन होइन कृष्ण, यो त हजुरको राज्य हो भनेर भन्न लाग्नु होइन। हजुरले राज्य सिंहासनमा विराजमान हुनुपर्छ भनेर बडा जो छ सम्मानको साथमा बडे पृथ्वीका चक्रवर्ती राजाहरूलाई जो छ एकत्रित गरेर भेडे आचार्य ऋत्विकहरूद्वारा ठुलो जो छ राज्याभिषेक विधिले राज्याभिषेक गराउनु भयो र यसरी आफ्ना स्वजनको जो छ रक्षा गर्नुभएको। जुन कंसका उपद्रवले घर द्वार छोडेर आफ्ना बन्धु बान्धव कितर भएर देश विदेशमा जो छ दुःख पाइरहेका थिए, भगवानले सबैलाई जो छ व्यवस्था मिलाएर सबैलाई जो छ आफ्नो देशमा स्वदेशमा जो छ ल्याएर निवास गराउनु भयो। अब भगवान आज मथुरा गएको दिन 11 वर्षको हुनुभएको थियो। ब्राह्मणका बच्चाको 5 वर्षमा या 8 वर्षमा व्रतबन्ध गर्नुपर्छ। क्षत्रियहरूको 11 वर्षको मर्यादा छ। अब भगवान सर्वेश्वरको द्विजाति संस्कार व्रतबन्ध संस्कारको तयारी हुन लाग्यो। यदुहरूका आचार्य घरका आचार्य त्रिकालदर्शी महर्षि हुनुहुन्छ, उहाँकै जो छ नेतृत्वमा भगवानको जो छ व्रतबन्ध संस्कार भयो। भगवान कृष्ण बलराम ब्रह्मचारीको वेश धारणा गरिबक्स्यो। यसरी ब्रह्मचारीको वेशमा नै द्विजाति संस्कार भइसकेपछि भगवान लोक शिक्षाको लागि परब्रह्म परमात्मा त ज्ञानानन्दैको स्वरूप हुनुहुन्छ। समस्त विद्याको जो छ भगवान त स्रोत भइबक्सिनुहुन्छ। परमात्मालाई बाहिरको ज्ञान त चाहिँदैन थियो। तपाईँ हामी जस्ता जीवहरूलाई शिक्षा दिनको लागि भगवान सोझै गुरुकुलमा सवारी हुनुभयो। काश्यप गोत्री शान्तिपन नाम गरेका गुरु उज्जैनमा रहनुहुन्थ्यो। ठुलो विद्वान परम योगी हुनुहुन्थ्यो। वहाँ गएर परात्पर पुरुषोत्तम भएर पनि साधारण एउटा मनुष्यको समान जो छ गुरुका अधीन भएर बक्स्यो। गुरुले उठ भने उठ्ने, खा भने खाने, नखा भने नखाने। गुरुको आज्ञाले परात्पर पुरुषोत्तम तो जसका संकल्प मात्र यो विश्व ब्रह्माण्ड हुन्छ। गुरु सेवाको लागि गुरुको यज्ञको लागि समिला दाउरा लिन समेत भगवान
वनतिर जानुभएका दिव्य चरित्रहरू छन्। 64 दिनसम्म गुरुकै अधीनमा गुरुकै सेवा गरेर गुरुको इच्छा अनुसार गुरुको मनको कुरा जानेर सेवा गरेर 64 दिनमा 64 कला विद्यामा परिपूर्ण भइबक्स्यो भगवान। प्रभुलाई त शिक्षा नदिनु थियो, लोक शिक्षाको लागि। ज्ञान बेगर कल्याण हुँदैन, मोक्ष हुँदैन। ज्ञान बेगर जो छ मनुष्य थारो हुन्छ। फलफुल नदिने बोट जस्तै दुःख गरेर पालो पोसो घाँस ल्यायो दुनियाँ गर्यो, बकारो सरो हिलो मैलो केही नभनिकन आफूले पालेको जो छ वस्तु भ्याएन भने, थारो भयो भने दुःख मात्रै भयो नि। विद्या बिना मनुज जन्म ठहर छ थारो, ऐश्वर्य लोक हित कार्य बिना लठारो। कान्ता बिना गृह कुटुम्ब सबै पसारो, संसार सुख चन्द्र बिना अध्यारो। मानव जीवन छ यो पेट भर्ने मात्रै विद्या विद्या होइन, अध्यात्म विद्यालाई विद्या भनिएको। जुन अध्यात्म विद्याले आत्माको स्वरूपलाई यथार्थ रूपमा बुझोस्, परब्रह्म परमात्माको स्वरूपलाई चिनोस्। परब्रह्म र परमात्माका साथमा यो जीवात्माको जो नित्य सम्बन्ध हो, यहाँ त धोखा दिनेवाला सम्बन्ध छ। परमात्माको साथको जुन नित्य सम्बन्ध हो, त्यो नित्य सम्बन्ध कहिल्यै छुट्दैन। 9 प्रकारका नित्य सम्बन्ध छन् भगवानको र जीवात्माको। पिता च रक्षक शेषी भर्ता ज्ञेयो रमापति। लक्ष्मीपति भएका परब्रह्म परमात्माको साथमा तमाम जीवात्माका नित्य सम्बन्ध छन्। यहाँ बाहिरका सम्बन्ध त भोलि धोखा दिन्छन्। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृही द्वारी धना श्मशाने। न देह जान्छ साथमा, न धन सम्पत्ति, न बन्धु बान्धव पति पत्नीको सम्बन्ध यहीँ छुट्छ। तर परब्रह्म परमात्माको सम्बन्ध, परमात्मालाई बिर्सेछ भने पनि यसले जस्तो जस्तो कर्म गर्छ त्यो कर्मको फल दिनको लागि उसैका जो छ अन्तर्यामी रूपले परमात्माले गएर यसलाई भोग भोगाउनुहुन्छ। चाहे कुकुर सुँगुरको जो छ देह प्राप्त गरेर किन नजाओस्, आफ्नो कर्मवश परवश भएर। पिता च रक्षक शेषी, सच्चा जो छ पिता रक्षा गर्नेवाला कोही छ भने परब्रह्म परमात्मा नै हुनुहुन्छ। शेषी परमात्मा हुनुहुन्छ, शेष यो जीवात्मा हो। आधाराधेय भाव सम्बन्ध छ, आधार परमात्मा हो। परमात्माको आधार भएन भने बस यो शरीर बस मृत्यु हुन्छ, उत्तिखेरै मिल्काउन लान्छ। अन्तर्यामी रूप छन्जेल हेर्नुहोस् त, हिँड्ने खाने बस्ने सबैसँग मेलजुल गर्ने पुरुषार्थ गर्ने। बस अन्तर्यामी परमात्माले छोडेपछि यहाँ बसेको भोग गर्नको लागि यो जीवात्मा यो शरीरमा बसेको छ नि, यो इन्द्रियका माध्यमबाट भोग्दैछ पूर्व जन्मका कर्मको। एक क्षण पनि रहन सक्दैन। बस अनि मृतक ल हटाऊ सबैको। हिजोसम्म त्यति प्यारो थियो, पत्नीको त्यति प्यारो थियो, छोराछोरीको त्यति प्यारो थियो। आज जो छ अब कुन बेला यसलाई लागिन्छ, कुन बेला समाप्त गरेर आउँछ। त्यो भगवान आधाराधेय भाव सम्बन्ध छ। यस्तो सम्बन्धलाई भुसुक्क बिर्सेर बास हातमा नलाग्नेपट्टि चाहिँ घुमिरहेको छ संसार। भगवानको मायाले हेर्नुहोस् त, त्यस्तो परमात्मालाई मानव जीवन पाएर पक्र्नु सकेन भने शास्त्रले त धिक्कार गरेको छ। धिक्तम नरम पशु समम भुवि भार रूपम एवं वदन्ति दिवि देव समाज मुख्या। देवताहरू पनि त्यस्तै गर्छ। त त्यति मात्र होइन, भर्तृभार्या भाव नित्य सम्बन्ध छ यो जीवात्माको र परमात्माको। वेदले बताउनुहुन्छ, श्रुतिले बताउनुहुन्छ, हामीले बताएको होइन।
पतिं विश्वस्यात्मेश्वरत्वं शाश्वतं शिवमच्युतं नारायण महाज्ञेयं विश्वात्मानं परायणं। ब्रह्मा देखि भुसुनासम्म का शरीर में अंदर रहेको जो आत्मा हो, जीव हो, यो जीव सबै परब्रह्म परमात्मा की पत्नी हुन्, भार्या, भर्तृ भार्या भाव सम्बन्ध छ। रघुगण राजालाई जड़ भरत जी महाराजले यही भर्तृभाव जो संबंध नित्य संबंध हो, यो संबंध को ज्ञान गराइदिनु भएको थियो। तो परब्रह्म परमात्मा को अधीनता हुनु पर्यो। भर्ता का अधीन में रहन्छन् नि पत्नी। त्यस्तै चाहे हामी पुरुष को शरीर में हूँ, स्त्री को शरीर में हूँ, सच्चा जैसा मालिक सच्चा पतिता परब्रह्म परमात्मा वासुदेव नै हुनुहुन्छ। यो मानव शरीर प्राप्त गरेर बस त्यही प्राप्त गर्नुपर्छ। यो ज्ञान अध्यात्म ज्ञान बेगर हुँदैन। विद्या बिना मनुज जन्म ठर्छ थारो। तो भगवान यसरी गुरु को महिमा, विद्या को महिमा सबैले चाल पाउन् भनेर परात्पर पुरुषोत्तम भएर पनि, अजन्मा भएर पनि आज ब्रह्मादि गरेका देवताका प्रार्थनाले जसा जगतको रक्षा गर्नको लागि सवारी हुनुभएका परमात्मा गुरुका अधीनमा जानुभयो। गुरुले बस भने बस, उठ भने उठ, खा भने खा, नखा भने नसुत भने कति दिनसम्म भगवान जागा बसी बक्स्यो गुरुका आज्ञा। गुरु ईश्वर भावना, गुरु में ईश्वर को भावना राख, ज्ञान प्राप्त कर। गुरु को कृपाले नै दिव्य ज्ञान प्राप्ति हुन्छ। अध्यात्म ज्ञान रूपी प्रकाश द्वारा नै आत्मा को र परमात्मा को जैसा दिव्य दर्शन मिल्दछ भनेर यही सन्देश दिनको लागि भगवान 64 दिन में 64 कला में पारंगत भएर भगवान आउन लाग्नुभयो। विदा भएर आउँदा गुरु आमा पिल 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 रुन लाग्नुभयो। हे कृष्ण, हे बलराम, मेरो छोरो स्नान गर्न जाँदाखेरि 5-10 वर्षको भएको थियो। समुद्रका छालले बगाएर मृत्यु भएको छ। हे कृष्ण, हे बलराम, हजुरहरू गुरुका साथमा जब पढ्न आउनुभयो, हजुरहरूको दर्शन पाउने बित्तिकै त्यो मेरो पुत्र मरेको जुन त्यो जुन घाउ हो मेरो हृदयबाट छुटिसकेको थियो। अब हजुरहरू जानी भन्नुहुन्छ। कृष्ण, हजुरहरूको महिमा त मलाई गुरुले बताइसक्नु भएको छ, आफैले पनि अनुभव गरे। हजुरहरू त साक्षात परम पुरुषोत्तमहरू हुनुहुन्छ। ब्रह्माले गरेका देवताका प्रार्थनाले पृथ्वीको भार उद्धार गर्न आउनु भएको छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य ईश्वर। गुरुलाई गुरु दक्षिणा के दिउँ प्रभु? गुरुदेव भन्ना होइन, हे कृष्ण, हे बलराम, हजुरहरू आएर पढिदिनु भयो, त्योभन्दा मलाई गुरु दक्षिणा के चाहिए भन्ना होइन। लोकको मर्यादा राख्नुपर्छ। गुरु आमालाई सोधा भन्दा गुरु आमामै मरेका आफ्नो पुत्रलाई जीवित ल्याएर ल्याऊ भन्नु। हेर्नुहोस्, आफ्नै गुरु आमालाई प्रसन्न तुल्याउनको लागि भगवान कृष्ण बलरामले 10 वर्ष पहिलेदेखि मरेका गुरुपुत्रलाई गएर सम्धमी नाम गरेका पूर्णमा यमराजको छ यहाँ गएर आज्ञा गर्नुभयो। धर्मराजलाई, यमराजलाई मेरो आज्ञा छ, आफ्नो प्रारब्ध कर्म सकेर मेरो गुरुपुत्रले जसा देह त्यागेर यहाँ आत्मा आएको छ, मेरो आज्ञा छ तुरन्त मलाई जसा गुरुपुत्रको आत्मालाई देऊ भनेर भगवानले आज्ञा गरे। ठुलो स्वागत गरे, सम्मान गरे।
अन्त्यमा भगवान त परम योगी हुनुहुन्छ। सङ्कल्प मात्रले आकाशमा पनि कमलको फुल फुल्न सक्छ। भगवानको इच्छा भयो भने त्यो आत्मालाई ल्याएर जस्तो आकृति थियो, जति वर्षको थियो, जस्तो कपडा लगाएको थियो, जसको स्वभाव भएको थियो, जस्तो जस्तो वाणी थियो, सबै दुरुस्त बनाएर जीवित बनाएर भगवानले गुरु दक्षिणाको रूपमा मरेका छ गुरुपुत्रलाई जसा ल्याएर प्रदान गरी बक्स्यो। र अन्त्यमा गुरुसँग विदा भएर भगवान मथुरा सहर सवारी भयो। कृष्ण बलरामको ठुलो जसा राजसीय सम्मान गरे मथुरावासी प्रजाहरूले। यतापट्टि भगवान आफ्ना परम भक्त ब्रजवासीको जुन प्रेम हो नि, त्यो प्रेममा कुल्चेर आइबक्सिएको थियो। मन जसा शान्ति थिएन। आउने बित्तिकै आफ्नो प्यारो साथी उद्धवजीलाई, परम ज्ञानी उद्धवजीलाई मेरा भक्तहरूको कुशल मङ्गल बुझेर आउनुहोस् भनेर पठाउनु भयो। जब ब्रजमा प्रवेश गर्नुभयो उद्धवजी र हर हमेशा परमात्माकै नाम, परमात्माकै गुण, परमात्माकै चिन्तन यसरी परमात्मामा नै जसा निमग्न मन भएका ब्रजवासीहरूलाई देख्नुभयो। उद्गायतीनां अरविन्दलोचनं प्रजाङ्गनानां दिवमस्पृशध्वनि दध्नश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते येन दिशा अमङ्गलम्। ब्रजमा प्रवेश गर्ने बित्तिकै हेर्नुभयो बडे बडे विघ्न आइपर्दा रहेछन्। तर ती भगवानकी जति पनि जो छ ब्रजवासिनी हुनुहुन्थ्यो, गोप गोपाङ्गनाहरू हिँड्दा बस्दा खाँदा पानी भर्न जाँदा गाई धुँदा दही बिलोडन गर्दा परमात्माकै परम यश पवित्राणां पवित्रम यो मङ्गलानां च मङ्गलम, मङ्गलमय दिव्य नाम गणननन आकाश र जमिनको दास गुन्जार हुँदो रहेछ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सबैले भन्नु होला श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। यस्त भगवानको परम पावन नाम घर घरबाट, गल्ली गल्लीबाट जम्मा हुँदा, एक्लै हुँदा बस यही जो छ पृथ्वी र आकाशलाई गुन्जार गरिरहेका छन्। उद्गायतीनां अरविन्दलोचना। भगवानका भक्तिले हृदय कमल फुलेको छ, हृदय विकसित भएको छ। कमलको केसर हुन्छ, त्यहाँ सुगन्धि आउँछ। त्यो हृदय रूपी कमलमा परब्रह्म श्याम सुन्दर कृष्ण प्रभुका चरणारविन्दको पराभक्तिको पराग मग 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 सुगन्ध आइरहेको छ, जसले तीनै लोक जस पवित्र बनाउँदछ। यस्ता प्रकारले विचित्रको जो छ
दही तुल्याउन जान्छन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासु। दुध दुन जान्छन्। हजारौँ हजारौँ गाई छन्, एउटीले जो छ पार लाग्दैन। सबै मिलेर एउटा गोशालामा जान्छन्। सयौँ सयौँ ढुङ्ग्रा लिएर द्वार द्वार श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। बस पानी भर्न जाँदा पानीभित्रै श्याम सुन्दरको दर्शन पाउँछन्। जित देखो तित श्याममय। यस्ता प्रकारले बडे बडे ब्रजमा आइपर्ने भएका विघ्नता प्रभुका जो छन् दिव्य यशले सबै टाढैबाट भाग्दा रहेछन्। देख्नुभयो अमोघ छ उहाँका जो छ दिव्य भक्ति देख्नुभयो महाराज। भ्रमर गीत छ, 5 गीत हुन्छन् यहाँ पञ्चगीत भागवतमा। यसरी जब उद्धव जानुभयो भगवानकै आकृति जस्तो हुनुहुन्थ्यो, साक्षात् कृष्ण प्रभुको सान्निध्य पाए जस्तो भयो। उत्तिखेरै कुशल मङ्गल सोध्दै थिए, एउटा भमरो आयो, घुँ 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 गर्दै आयो, मुखमा कमलको केसरको पहेँलो लिएर आएको रहेछ। उल्लाहना दिन लागे, हरे भमरा त कृष्णको दूत होस्, खबरदार हामीलाई छोलास्। जुन आफ्ना जो छ अनन्त दिव्य गुण, दिव्य सौन्दर्य, दिव्य जो छ चेष्टाले हाम्रो मन चित्त वृत्ति चोरेर जाने कृष्ण आज जो छ हामीलाई छोडेर गएका यस्ता कृष्णको जो छ खबरदार, यस हामीलाई जो छ समाचार नसुन। हेर्नुहोस् भगवानका दिव्य भक्तिमा भाव विभोर भएका छन्। यस्तो यहाँहरूको अपार भक्ति देख्नु। राम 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 कहाँ गएको छ, कहिले गुरुकुलमा गएर पढेका छैनन्, कुनै जो छ अर्काको कुनै सत्सङ्गमा गएर ज्ञान प्राप्त गर्ने फुर्सद पाएका छैनन्। दिनदिनै जो छ हजारौँ गाई वस्तु छन्, घाँसपात गरेर जीवन बिताउने यिनीमा जो श्रेष्ठ परात्पर पुरुषोत्तम परमात्माको अगाध भक्ति धन्य छ। क्वेमा स्त्रियो वनचरी व्यभिचार दुष्टा कृष्णे चैष परमात्मा निरूढ भावा नन्नीश्वरो न भजतो विदुषोऽपि साक्षात् श्रेयस्तनो तदया योपयुक्तः। हे परमात्मा, म त ज्ञान दिन आएको थिएँ हजुरका भक्तलाई। हजुरका चरणारविन्दको अगाध जो छ भक्तिले परमात्मा मय बनेका इनका परम पावन चरित्र रहेछ यिनको। आशा मोह चरण भगवानसँग बिन्ती गर्न लाग्नुभयो उहाँहरूको भक्ति देखेर। हे श्याम सुन्दर, हे प्रभु म माथि यही कृपा गरी बक्सियोस्। यी गोपाङ्गनाहरूले यताउति हिँड्दाखेरि धुलो उडेर जुन वृन्दावनका बाटो गल्लीहरूका अगल बगलका लता लहराहरूमा जसरी धुलो पर्छ प्रभु, मलाई त्यस्तै लता लहरा बनाइदिई बक्सियोस् यिनीहरूका चरणको धुलो पर्ने गरी। आशा महो चरण रेणु जुषामहं श्याम। रेणु भनेको धुलो। हजुरका भक्ता ब्रजवासी गोपाङ्गनाहरूका चरणको धुलो मेरो शिरमा पर्ने गरी मलाई यस्तो जन्म दिई बक्सियोस्, बल्ल मेरो जन्म सफल हुने रहेछ। वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजन आर्यपथं च हित्वा। संसारका जो छ अनेक प्रकारका मर्यादाहरू सबै बिर्सेका रहेछन् परब्रह्म परमात्माका मन चित्त वृत्ति भएको हुनाले। भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्न विज्ञान। वेदले श्रुतिहरूले नेति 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 भनेर यो होइन यो यस्तो ईश्वर, ईश्वरका यति गुण छन् भन्दा भन्दै परम चरममा जसरी भगवानको जो छ पत्ता लगाउँछन् परब्रह्म परमात्माको अनन्त दिव्य स्वरूपलाई, त्यस्ता परब्रह्म परमात्मालाई आज साक्षात् चिनेका छन्। धन्य छ धन्य छ। वन्दे नन्द ब्रजस्त्रीणां पादरेणुमवीक्षणशः यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। तिनै भुवनलाई पवित्र बनाउनेवाला परमात्माको यस परमात्माको भक्तिले युक्त भएका
यस्ता जो छ ब्रज स्त्रीहरूलाई नमो नमः भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो। भक्तहरूको भावना सबै बुझेर अन्त्यमा जो छ भगवानलाई सौगातहरू पठाउनु। फलानु दासीले दिएको, फलानु दासीले यो टक्रियाको प्रभु स्वीकार गरिबक्सेला भनेर बिन्ती गर्नुहोस् है उद्धवजी भनेर अलग अलग सौगातहरू पठाउनु भयो। भगवान फर्केर आउनुभयो। आफ्ना भक्तहरूको अवस्था देखेर प्रभुले पनि नेत्रबाट अश्रु खसाउनु परे। भगवान भक्त वत्सल हुनुहुन्छ। भगवान भक्त भक्तिमान। भक्तले भगवानको भक्ति गर्छ भने त्यो परब्रह्म परमात्मा आफूलाई पनि बिर्सेर त्यो भक्तको चाहिँ भक्ति गर्दछ। अब यतापट्टि भगवानले जो मथुरा गोकुलबाट लिन जानुभएको थियो नि अक्रूरजीलाई आफ्ना भक्त पाण्डवहरू अत्यन्त अन्यायमा परेका थिए। बड़े बड़े उपद्रव गरे, बड़ी ऐश्वर्य लुटे, यहाँसम्म कि द्रौपदी को सारा इज्जत लुटे। आफ्नै कुलकी कुलवधूलाई जो छ नाना प्रकारको जो छ चिरहरण आदि सम्मान गरे। मूर्खले आफ्नै जो छ आफ्नै गोडामा बन्चाराले हान्नु जस्तै आफ्नो कुलको जो छ कलङ्क लगाए। यस्ता यस्ता दुःख दिए भक्तहरूलाई भगवान अत्यन्त दुखित हुनुहुन्थ्यो। त अक्रूरजीलाई बुझेर आउनु भन्नुभयो। अक्रूरजी हस्तिनापुरमा गएर सबै जो छ बुझेर आउनुभयो। अब त अन्याय गर्दैनन् कि अब त न्याय गर्छन् कि यी अनाथ पाण्डवहरूप्रति जो छ माया दया त अलि फर्क्यो कि यिनीहरूको गएर बुझेर आउनुहोस् भन्दा झन् कठोर भएछ। धृतराष्ट्रलाई गएर भन्दा के गर्नु, भगवान कृष्ण का वाणी त अमृत का समान हुन्, हित गर्नेवाला, परन्तु के र मेरो पुत्र जुन दुर्योधन हो, दुर्योधनको ममतालाई म छोड्न सक्दिनँ। त्यसमा यस्तो आसक्ति भएको छ। कृष्णको जो छ हितकर वचन पनि मेरा हृदयमा अडिँदैन। छोराहरूले त गरे अपमान। बस बुढाले पनि जो छ राज सिंहासनमा बसेका धृतराष्ट्रले पनि यही आमामा अन्त्यमा आएर खबर गताउनुभयो। भगवानले निश्चय गर्नुभयो अब महाभारतको युद्ध गरेर असंख्य असंख्य प्राणीहरूको रत्न नबजिकन रगतको जो छ नदी नबगाइकन अब यो पृथ्वी तलमा जो छ धर्मको स्थापना गर्न सकिँदैन, न्यायलाई स्थिर तुल्याउन सकिँदैन भन्ने भगवानले निश्चय गर्नुभयो। यतापट्टि कंसको जब भगवानले वध गरिबक्स्यो तो कंसकी दुईटी रानीहरू थिए, अस्ति र प्राप्ति। कंसकी दुवै जो छ पत्नी अस्ति र प्राप्ति आफ्नो पिता भएको ठाउँमा गए। जरासन्धकी छोरीहरू थिए। अब जरासन्ध बडा प्रतापी थियो महाराज उस वखतमा। मृते भर्तरि दुःखार्ते ईयतुष्म पितुर्गृहान् पित्रे मगध राजाय जरासन्धाय दुःखिते। अरे पिताजी, तपाईँ यस्तो सामर्थ्यवान भएर पनि हामीलाई विधवा बनाइदिने त्यो कृष्णप्रति कोही जस केही ख्याल राखेको छैन भनेर गएर कुरा लगाए। अभिमानी थियो, भगवानको महिमा जान्दैन थियो। अयादपि महिम कर्तुं चक्रे परमोद्यमम्। कृष्णको त के बलरामको त के कुरा। यो यादव कुललाई कने जरो नै खनेर साहा पृथ्वीबाट बस विदा गरिदिन्छु भनेर प्रतिज्ञा गर्यो अभिमानीले। प्रभुको महिमा जानेको छैन। अब यतापट्टि एक दिन भगवान मथुरा नगरीको राजमहलका अगाडिपट्टि रहेको बगैँचामा विराजमान भइबक्सेको थियो। आराम कुर्सीमा विराजमान भइबक्सेको थियो। कृष्ण पनि बलराम पनि। भगवानले भन्नु, दाजु अब हामीले अवतार लिएको जो छ
जुन प्रयोजन उपस्थित भइसक्यो। अब पृथ्वीको भार उतार्ने समय आएको छ। अब कम्मर कस्नुपर्छ। मैले गुप्तचरहरूका साथमा सुनेको छु 23 अक्षौहिणी सेना लिएर, बडे लडाका सेनाहरूलाई लिएर हाम्रो मथुरा शहरलाई घेर्न आज कि भोलि आइपुग्छ रे जरासन्ध। भगवान यसो भन्दै हुनुहुन्थ्यो। आकाशबाट त विचित्रको स्वर्गीय घोडा ज्योतिएको झलझलाकार सूर्यको समान तेजोमय भएको दिव्य विमान हर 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 आयो। भगवानका नजिकै जो छ आएर शैव्य सुग्रीव मेघ पुष्पहलाक पुष्प बलाहक नाम गरेका 4 घोडामा जो छ ज्योतिएको विचित्रको दिव्य जो छ विमान। देवराज इन्द्रले अब भगवानले युद्ध गर्ने बेला भयो, प्रभुलाई शस्त्र अस्त्रको आवश्यक छ, बसेर युद्ध गर्ने रथ आवश्यक छ भनेर अमोघ रथ यसरी पठाए। दारुक नाम गरेका सारथीले आएर साष्टाङ्ग दण्डवत गरे, प्रभुको परिक्रमा गरे। तब देवराज इन्द्रका आज्ञाले हजुरको सेवामा म उपस्थित भएको छु, मेरो कैङ्कर्य सेवा स्वीकार गरिबक्स्योस् भनेर बिन्ती गरे। दाजु म भन्दै थिएँ नि, अब यो जरासन्धले एकपल्ट होइन, 2 पल्ट होइन, 4 पल्ट होइन, 23 अक्षौहिणीमा लाखौँ सेना हुन्छ। 17 पटक आएर युद्ध गरो। त्यत्रा सेनाहरूलाई कृष्ण और बलराम जस्ता शौर्य वीर पराक्रमले परिपूर्ण भएर आफ्नो युद्ध कला देखेर साराका सारालाई धराशाही बनाइदिबक्स्यो। बलरामजीले त यसलाई मार्न खोज्दै हुनुहुन्थ्यो। भगवानले गएर सम्झाउनु भयो, दाजु यो जरासन्धलाई मार्नु हुँदैन। यसका पक्षमा समस्त पृथ्वीको भारभूत भएका बडे दैत्य राजहरू यसका पक्षमा छन्। यसलाई मारियो भने सबै पृथ्वीबाट घुम्नुपर्छ, परेशान हुन्छ। यो बाँचो भएदेखि सबैलाई जस पालै पालोसँग ल्याउँछ, एकै ठाउँमा बसेर पृथ्वीको भार उतार्न सकिन्छ। छोडिदिनु। परास्त भएर न्यारो मुख लगाएर गयो, तर अभिमानी थियो। यसरी 1 पल्ट 2 पल्ट गर्दै 17 पटक भगवानले जो छ परास्त गरेर पठाइदिनु भयो। 18औं पटकमा अब भएन, कृष्णलाई जित्न सकिरहन्छ सामर्थ्य। कस्ता जो छ लडाकाहरूलाई अरब सेनाहरूलाई जो छ धराशायी बनाइदियो कृष्णले। अब कृष्णलाई त्यसै जित्न सकिने रहन्छ। आफ्ना राज्यभरिका सबैभरका ब्राह्मणलाई उर्दी गर्यो। सेनामा भर्ती गरायो। किन? भगवान त ब्राह्मण र गाईको रक्षा गर्न अवतार लिनुभएको छ नि। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अब ब्राह्मण लानु पर्यो अघि सेनामा भनेर फेरि 23 अक्षौहिणी सेना 18औं पटक जो छ जम्मा गरेर भगवानका यहाँ जो छ आएर आक्रमण गर्ने तयारी गरेछ। भगवानले थाहा पाउनु आफ्नो गुप्तचरहरूद्वारा। यो यताबाट आउँदै थियो 3 करोड सेना लिएर, जसको पृथ्वीमा शक्ति नै छैन मार्ने, त्यस्तो काल यवन नाम गरेको दैत्य पनि जो छ आज कि भोलि आउने भगवानले खबर पाउनुभयो। दाजु अब ठुलो सङ्कट पर्ने आँट्यो। एउटासँग लडौँ भने अर्काले जो छ आफ्नो बन्धु बान्धव ऐश्वर्य सबै लुटेर लिएर जान्छ, अर्कोसँग लडौँ भने अर्काले लान्छ। अन्त्यमा जो छ भगवान त योगेश्वर हुनुहुन्छ। आफ्नो योग मायालाई सम्झिबक्स्यो। तुरन्त भगवानको जो छ सधैँमा आएर योग मायाले साष्टाङ्ग गरिन्। मेरो आज्ञाले विश्वकर्मालाई साथमा लिएर विशाल समुद्रको जो छ बिचमा
48 कोषको सर्वोपरि दिव्य नगरी जैसे निर्माण गर मेरो लायक भनेर भगवानले आज्ञा गर्नुभयो। सत्य सङ्कल्प परमात्माको सङ्कल्पद्वारा योग माया र विश्वकर्मा आदिलाई भगवानले आफ्नो दिव्य शक्ति प्रदान गरिबक्स्यो र 48 कोषको द्वारका नगरी रातारात जस तयारी भयो। ठाउँ ठाउँमा हजारौँ हजारौँ दिव्य महल छन्, सुवर्णका जस्ता खम्बाहरू लागेका छन्, मणि नै मणिले जटित भएका छन्, ध्वजा पताका नाना प्रकारका, बीच बीचमा राजपथहरू छन्, ठाउँ ठाउँमा बगैँचाहरू छन्, बगैँचै पछि जस्ता कमलका जस्ता वनहरू छन्, पोखरीहरू छन्, ढकमक्क जस्ता कमल फुलिरहेका छन्। महलै पछि घरै पछि परमात्माले लाई सेवन गर्नको लागि घोडा बाँध्ने तबला, हात्ती बाँध्ने हात्तीसार, गौशाला, अनन्त ऐश्वर्यले खचिखचाउ भएको तयारी भयो। इन्द्रले सुधर्मा नाम गरेको सभालाई पठाइदिए। ओहो, प्रभुले पृथ्वीमा शासन गर्न आदि बक्स्यो। प्रभुकै कृपाले प्राप्त भएको थियो नि यो। वरुणले श्याम कर्ण घोडा ल्याएर बाँधिदिए। कुबेरले अनन्त ऐश्वर्य ल्याएर जस्तो भगवानका ढुकुटीमा भरिदिए। अब यतापट्टि भगवान निस्कँदै हुनुहुन्थ्यो। पहिले काल यवन आएछ 3 करोड सेना लिएर। त्यो भगवानसँग आक्रमण गर्न आउँदाखेरि बिचमा नारदजी भेट हुनुभएछ होइन? त्यो नारायणको अंश हरे कृष्ण नारायणका के चिन्ह हुन्छन् भनेर सोधेछ। नारायणका चिन्ह त शङ्ख चक्र गदा पद्म दिव्य वनमाला किरीट कुण्डल पीताम्बर आदि हुन्छ। त्यस्तो परिचय दिनुभएछ। त्यतिकैमा कालीयमन आइहालेछ। अब कालीयमनलाई त छ ठेगाना लगाउनु पर्यो भनेर भगवान सेनाहरू एकातिर लागेर भगवानलाई त छ आएको थियो खबर गर्न। अहिलेसम्म भगवान जन्मेको दिन मात्रै शङ्ख चक्र गदा पद्म अवतार लिँदाखेरि मात्रै दर्शन दिनुभएको थियो वसुदेव देवकीलाई। गोकुलमा गएदेखि 2 बाहुली मात्रै थिए भगवानका। तपाईँ हामी जस्ता साधारण मनुष्य जस्तो भएर भगवानले क्रीडा गर्नुभयो। अब आफ्ना भक्तले परिचय दिएको हुनाले त्यस्ता जस्ता शत्रु काली यवनलाई भगवानले आफ्नो महलबाट ठिक्क जसो निस्कन लाग्नुभयो। शङ्ख चक्र गदा पद्म दिव्य वनमाला हेरिरहेको रहेछ। ओहो, यही रहेछ नि मेरा मित्र। जरासन्धलाई 17 पटक परास्त गर्नु भनेर जब के गर्दै थियो भगवान त त्योदेखि डरे जस्तो हुनुभयो। डर आए जस्तो भएर भाग्दै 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 एउटा जङ्गलमा पुग्नुभयो। ठुलो जङ्गलमा एउटा गुफा रहेछ। त्यही गुफामा भित्र पस्नुभयो। यो भगवानलाई पछाडि पछाडि लखेड्दै गयो। युद्ध छोडेर भगवान भागेको हुनाले युद्ध छोड यस्तो भगवानको नाम रह्यो। बोलो भक्तवत्सल भगवानको। एकाएक एउटा गुफामा गएर प्रवेश गरिबक्स्यो भगवान। अरू शक्तिद्वारा यो काल यवन मर्नेवाला थिएन। एकजना मुचुकुन्द नाम गरेका योगी राजा हुनुहुन्थ्यो। देवताहरूका साथमा दैत्यहरूले जो छ युद्ध गर्दा गएर सहयोग गर्नुभयो। देवताहरूको विजय प्राप्ति गराउनुभयो। देवताहरू बहुत प्रसन्न भए। वरदान माग्नुहोस्, मलाई एकछिन पनि यो संसार रूपी बन्धनमा रहनु छैन, मलाई मोक्ष दिनुहोस् हे देवताहरू भन्दा देवताहरूले भने हामी मोक्ष दिने लायक सामर्थ्य छैन हामीमा। मोक्षको जो छ मालिक त परब्रह्म परमात्मा श्रीहरि नै हुनुहुन्छ।
ओहो उसो भए मलाई 6 महिनासम्म तपाईँहरूका जस्ता शत्रुका साथमा नसुतिकन नखाइकन लड्दाखेरि ज्यादै निद्रा लागेको छ। म जुन ठाउँमा गएर निदा सुतेको हुन्छु त्यो मेरो मोह निद्रालाई जसले उठाउला त्यो डढेर भस्म भइजाओस् अग्निले भनेर यस्तो देवताहरूसँग वरदान लिनुभएको छ। भगवान्लाई थाहा थियो महाराज जानुभयो, आफूले ओढेको पिताम्बर ओढाइदिनु भयो, कुनामा गएर भगवान् विराजमान हुनुभयो। अब यो पछाडिबाट कहाँ कहाँ गयो भने त कहाँ कहाँ भागो भने त मेरा लखेटाइमा थाकेर यहाँ हेर सुतेको रहेछ, हेर हेर यसलाई समाप्त गर्छु भनेर एक लात जमाएको थियो मस्त। मुचुकुन्द महाराज झलस्स बिउँझनु भयो। यस आँखा हेर्ने बित्तिकै आँखामा अग्निको ज्वाला निस्केर कालो यमन डढेर खरानी भयो। अँध्यारो गुफामा हुनुहुन्थ्यो, त्यो उज्यालो अग्नि डढिसकेपछि पनि उज्यालोको छ। यसो फर्केर हेरेका त साक्षात् परब्रह्म परमात्माले दिव्य दर्शन दिनुभयो, दिव्य स्तुति गर्नुभएको छ। यस्तै प्रकारले भक्तको दया भक्तमाथि कृपा र शत्रुलाई जो छ दमन भगवान्ले गरिबक्स्यो। फर्केर आउनुभयो। सुतेका आफ्ना परिवार मथुरा शहरमा आफ्ना जति पनि जो छ प्रजाहरू थिए, आफन्तहरू थिए, भगवान्ले योग मायाद्वारा यहाँ सुतेका थिए मस्त निद्रामा। उठ्दाखेरि द्वारका नगरीमा जो छ उठे वरिपरि समुद्र जो छ चल तरङ्गित भइरहेको छ। मणि नै मणिका खम्बा छन्। विचित्रको जो छ जहाँ जो छ उत्सव भइरहेको छ। यस्तो जो छ द्वारकामा जो छ उठाइदिनु भयो। बोलो भक्तवत्सल भगवानको। अब भगवान् जब उज्यालो भयो त्यत्तिकैमा पुनः जो छ जरासन्ध आएछ। अनि जरासन्ध भगवान्का महलमा प्रतीक्षा गरेर बसिरहेको रहेछ। भगवान्लाई थाहा भयो दाजु दाजु अब निस्कनु पर्यो। धन सम्पत्ति ऐश्वर्य जे जे थियो सबै योग बलद्वारा उही पुर्याइदिनु भयो भगवान्ले। अब दाजुलाई जसै सडक गराउनु भयो र भगवान् महलबाट जब के निस्कनु भयो जरासन्ध अगाडिपट्टि दाउ हेरेर बसिरहेको रहेछ। भगवान् भाग्नु भयो महाराज। भगवान् अघि अघि यो 17 पटक भगवान्का शौर्य वीर्य पराक्रमले आफूले हारेको त जो छ हुसुक्क बिर्सियो, अभिमानी थियो। अब जो छ कृष्णका पछि भाग्न लाग्यो। ए भगौडा पक पक कहाँ जाँदा छ भनेर दगुर्दै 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 भगवान् प्रवर्षण नाम गरेको विशाल 100 कोषको चुचुरो भएको पहाड जान गएको थियो। भगवान् जो छ दगुर्दै दगुर्दै जानुभयो। जाँदा जाँदै त्यो पहाडको फेरिबाट उकालो लाग्दा लाग्दै आधा उकालो लागिसक्नु भएछ, 50 को गइसक्नु भएछ। बल्ल बल्ल त्यो तल हातमा पुगेछ। यस्तै बर्खाको के हिउँदको महिना रहेछ। अन्तबाट कहीँ चराचुरुङ्गी पनि जसो त्यहाँ प्रवेश गर्दै निस्कन सक्ने स्थान छैन। एका ठाउँबाट मात्रै छ। भयङ्करको पहरो छ उतापट्टि। अब मलाई 17 पटक परास्त गर, मेरी छोरीहरूलाई जो छ वैधव्य तुल्याउने समाप्त गर्छु भनेर वरिपरिबाट डढेलो लगाइदियो। डढेलो लगाउने बित्तिकै अग्निका मित्र कोन वायु देवता हर रङ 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 विचित्रको हुरी भएर आए। हर रङ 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 उत्तिखेरै जस अग्निको ज्वाला देखा भन्नाको त्यो जङ्गल। अब भने मैले प्रतिज्ञा गरे अनुसार कृष्ण भएर नामलाई समाप्त गरी भन्यो। फर्केर गयो। माथि चुचुरोमा पुग्नुभयो। भगवान्को द्वारिका देखिन्थ्यो त्यहाँबाट। प्रवर्षण नामक एउटा पर्वतका शिखरबाट भगवान्को द्वारिका देखिन्थ्यो। भगवान्ले भन्नुभयो दाजु कम्मर कसी बक्सियोस्। वैकुण्ठदेखि त भगवान् यहाँ उडेर आउन सक्ने परमात्मालाई
10औं कोषको के थियो र 100 कोषको त्यहीँबाट हर रङ जसरी विमान उड्छ नि त्यसै गरी योगाधीश हुनुहुन्छ परमात्मा उडेर ठ्याक्कै द्वारकामा पुगिबक्स्यो। बोलो द्वारकाधीश भगवानको, द्वारकाधीश भगवानको। अब गएर भगवान द्वारकाको राजा पनि बक्स्यो। अब भगवानको विवाहको चर्चा हुन लाग्यो। विवाहको चर्चा हुन लाग्यो। कुण्डिल नाम गरेका सहरमा, विदर्भ नाम गरेका देशका कुण्डिल नाम गरेका राजधानीमा दैत्यराज भीष्मक नाम गरेका दैत्यका राजा हुनुहुन्थ्यो। जगत जननी महालक्ष्मी उहाँकै छोरीका अंशमा अवतार दिनुभयो। राम अवतारमा लक्ष्मीजी सीता भएर आउनुभयो भने कृष्ण अवतारमा भीष्मकी कन्याको रूपमा रुक्मिणी महारानी भइबक्स्यो। अब रुक्मिणी महारानीको विवाहको योग्य हुनुभएको थियो। विवाहको चर्चा चलेछ। भगवानको द्रोह गर्दथ्यो त्यो रुक्मिणी महारानीको दाजु रुक्मिणी। तर भीष्मक महाराजले मेरी छोरीको योग्य कोही वर छ भने द्वारकाधीश कृष्ण परमात्मा नै हुनुहुन्छ भनेर निश्चय गरेर परमात्मालाई तिनीकी चर्चा प्रचर्चा गरेको। अनि अभिमानी रुक्मिणीको जो छ दाजु रुक्मिणीले खबरदार, अब बुढा भएपछि, बुढा पाका भएपछि मुख चलाउने होइन, धेरै हाम्रो समय आएको छ। मेरो इच्छा अनुसार मेरी बहिनीले काहीँको त्यो भगौडा पृथ्वीमा जो छ ठाउँ नपाएर समुद्रका बिचमा जाने भएको त्यो कृष्णलाई जीवनभरिको गोठालालाई म राजकुमारी मेरी बहिनी दिन्छु भने महाराज अभिमानले गर्दा यो कुरा रुक्मिणी महारानीले थाहा पाउनुभयो। एउटा जो छ प्रेम पत्र लेखिबक्स्यो। एकजना ब्राह्मणलाई भन्नुभयो तिम्रो परम कल्याण होला है ब्राह्मण, यो मेरो जुन पत्र हो प्रभुलाई जो छ द्वारकाधीश कृष्ण प्रभुलाई जो छ लगेर हातैमा दिनु। प्रभु हजुरको द्वेषी मेरो दाजुले हजुरकी म नित्य महिषी भएर पनि आज शिशुपाललाई दिने जो छ तयारी गरिरहेका छन्। हे परमात्मा, हजुर आएर ठिक समयमा मलाई यिनीहरूको जुन अभिमान हो नि, दैत्यराजहरूको जुन अभिमानहरूलाई त्यसलाई छक्का छोडाएर मलाई अपहरण गरेर चोरेर लगेर मलाई जो छ विवाह गरिबक्स्योस्। यदि हजुर समयमा आएर मेरो रक्षा गरिबक्सेन भने शतजन्म भिष्यात, हजुरको तपस्या गर्दै फेरि मर्दै फेरि जो छ जन्मदै 100 जन्मसम्म पनि किन नहोस्, हजुरका चरणारविन्दलाई मैले छोड्ने छैन। यस्तो सन्देश लेखेर पठाउनु भएको छ। अन्त्यमा जो छ ब्रह्मण्यदेव भगवानले पहिलो पटक ब्राह्मणलाई भेट्टाउनु भयो, ठुलो स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। सबै जो छ सन्देश जो छ थाहा पाउनुभयो, पढ्नुभयो। ब्राह्मणको खूब सेवा गरिबक्स्यो। रात बित्यो, उज्यालो भयो। ब्रह्म मुहुर्तमा उठेर आफ्नो गर्नुपर्ने नित्य कर्म आदिले निवृत्त भइबक्स्यो। ब्राह्मणका चरणको जो छ 1650 पूजा गर्नुभयो, चरण धुनुभयो भगवानले। हेर्नुहोस् तपाईँ हामी आफ्ना पितृहरूका जो छ तिथिमा आएका ब्राह्मणको पनि चरण छुनलाई डराउँदछन्। सच्चा ब्राह्मण छन् भने ब्राह्मणको चरणको धुलो नभइकन त्यो घर पवित्र हुँदैन, पितृहरूले नि प्राप्त गर्दैन। न विप्रपादोदक कर्दमानि न वेदवादो ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि मशान तुल्यानि गृहाणि तानि। धन सम्पत्ति ऐश्वर्य भएर के गर्नु? भगवानका सच्चा भक्त कर्मनिष्ठ भएका ब्राह्मणको चरणको धोएर चिसो मदेरी बनाउन सकेन भने ती घर दाजु छ विषधर सर्प बस्ने जस्तै अनर्थकारक।
अत्यन्त अपवित्र हुन्छ। मशान तुल्यानि गृहाणि तानि त्यस्तो बताइन्छ। त्यसै भएर भगवानका भक्त महाभागवतको ठुलो महिमा छ महाराज। बडे बडे ज्ञानी जनहरू, बडे बडे जसा चक्रवर्ती राजाहरू त्यस्ता उत्तम ब्राह्मण घरमा आउँदाखेरि आफूलाई सानो बनाएर चक्रवर्ती राजा भैँमा जसा आफू बसेर उत्तम आसनमा विराजमान गराएर चरण धोएर प्रक्षालन गरेर आफ्ना घर महलमा जसा छिट्नुहुन्थ्यो, आफूले शिरमा वहन गर्नुहुन्थ्यो। त अन्त्यमा भगवानले ब्राह्मणको चरण धुनुभयो, स्वागत गर्नुभयो। भोलिपल्ट बिहान हुँदै सब खानपिन गराएर तिनै स्वर्गबाट आएका सहित सुग्रीव मेघ पुष्पबलाहक नाम गरेका घोडालाई जोतेर रथमा जो छ ब्राह्मणलाई राखेर हर जसरी गौचरणमा पहिले ठुला ठुला विमान के गर्छन्, गुड्छन्, डङ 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 गुड्छन् अनि स्वाट्टै उड्छन्। त्यो 48 कोषको द्वारकामा त भैँमै जो छ हिँडेका घोडाहरू हर रङ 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 समुद्र आउन लाग्यो, बास उडाएर रङ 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 कहाँ हजारौँ कोष टाढा द्वारकाबाट कुन्दिनपुरमा भगवान आउनुभयो। सरासर राजमहलमा पुग्नुभयो। त्यहाँका प्रजाहरूले ओहो रुक्मिणीले ठुलो अनर्थ गर्यो नि, हाम्री राजकुमारी रुक्मिणी महारानीको जो छ लायक वर त यहाँ नै हुनुहुन्छ भने भीष्मक राजाले अर्घ्य दिए, पूजा गरे, ठुलो सम्मान गरे भगवानको। यो चाहिँ हजारौँ राजाहरू आएका थिए महाराज। जहाँ ढिला गर्नु हुँदैन, कृष्णले अपहरण गर्न सक्छ भनेर डराएका छँदा बस कुरो छिन्यो, छिनेपछि कुमले विवाह गरिहाल्नुपर्छ भने। कुमले विवाह भने थाहा छ यहाँहरूलाई? अगाडि त अगाडि जाने, छोरी छिन्दैको दिन अगाडि जाने। जहाँ छिन्यो नि अब त्यो विवाह गर्नेले त्यहीँ बस्नुपर्ने, तयारी गर्नुपर्ने, वहाँ जान नपाउने। माइती घरमा चाहिँ विवाह गरिने कुमले विवाह भनिन्छ। बोलो भक्त वत्सल भगवानको तयारी गर्यो। अब यतापट्टि उसका मित्रहरू बडी बडी चक्रवर्ती राजाहरू थिए, सेनाहरू प्रबन्ध मिलाउनु थियो, ऊ त्यतातिर लाग्यो। भगवान राजमहलमा जानुभयो। पहिले जसो भगवानको वर पूजा त बस भीष्मक महाराजले नै गर्नुभयो। अब विवाहको दिन ब्राह्मणहरूका साथमा गएर अम्बिकाको मन्दिरमा पूजा हुन्छ, आराधना हुन्छ। प्रभु म फर्केर आउँदा मलाई त्यसै वखतमा सटक्कै जसो उठाएर रथमा राखेर लिएर यी अभिमानीहरूको अभिमानलाई जसो तोडेर लगिबक्स्योस्, स्वीकार गरिबक्स्योस् भन्नुभएको थियो। त अरू तयारीमा लागे। भगवान जसो प्रतीक्षा गरेर बस्नुभयो। अब रुक्मिणी देवी ब्राह्मणीहरूका कैयौँ ब्राह्मणी विधिवेत्ता ब्राह्मणीहरूका साथमा जो छ माङ्गलिक गीत गाउँदै अम्बिकाको महलमा गएर मन्दिरमा गएर षोडशोपचारले पूजा गर्नुभयो ब्राह्मणीहरूद्वारा। हे अम्बिके, हे शिवे, मलाई यही अनुमोदन गर। द्वारकाधीश प्रभु नै मेरो नित्य पति भइबक्सी हुन्छ, अन्यथा नहोस् भनेर स्तुति गर्नुभयो। अब स्तुति बिन्ती गरेर ब्राह्मणीहरूलाई अनेक प्रकारका मिष्टान्नले तृप्त तुल्याएर झरीझुट्ट वस्त्र भए, गहना भए, शिरदेखि पाउसम्म ब्राह्मणीहरूलाई जसो सजाइदिनु भयो। रुक्मिणी महारानीले दिव्य दिव्य गहनाहरू वस्त्र गहनाले झरीझुट्ट पार्नुभयो, दक्षिणा दिनुभयो, उहाँहरूको आशीर्वाद दिनुभयो। र पूजा गरिसकेपछि सिँढीबाट ओर्लनु थियो। जसरी हाँसको गमन हुन्छ त्यस्तै गरी आउन लागि बक्स्यो। हो प्रभु सवारी भएको छैन क्या र, अब मेरो के हालत होला भनेर चिन्ता गर्न लाग्नु भएको थियो। त्यो सिँढी ओर्लँदै फरर देउरे आँखो त फरफर फरफर फराउन लाग्यो। देउरे अङ्ग
शास्त्री मान्छेको मङ्गल सूचक हुन्छ। प्रभुले सवारी भाइ बक्सुट्याएर भनेर विचार गर्नुभयो। यसो चनाखो भएर हेर्दै जानुहुन्थ्यो, भगवान् भएकै ठाउँमा जस्तो नजिकै पुग्नु भएको छ। यसो घुम्टो उठाएर त्यसलाई हेर्नुभयो, साक्षात् प्रभुको दिव्य दर्शन पाउनुभयो। भगवान्ले रथबाट नै रुक्मिणी महारानीको कम्मरमा समाएर जुरुक्क उठाएर रथमा राखिबक्स्यो। बस रथ हाँकेर हिँड्न लाग्नु भएको। त्यहाँ हजारौँ हजारौँ सेनाहरू शस्त्र अस्त्र लिएर सुरक्षाको लागि राखेको थियो। रुक्मिणीले के लग्यो महाराज, एउटाले कता थाहा छ, आत्तिएछ। राम विवाह गर्नु लाग्यो कि राजकन्या लग्यो भनेको थियो, तर त्यसो भन्न सकेन। लगो भन्यो, अर्काले लग्यो, लाखौँले लगो भने घन्टौँ कसले के लग्यो। हुने बेला विवाह गर्नलाई ठिक्क दिएछ। विवाह मण्डपमा जान ठिक्क भयो कि जैसा राजकुमारी नै कृष्णले अपहरण गरेर लग्यो। बोलो कृष्णचन्द्र भगवानको। अब भगवानको महिमा नजान्नेवाला रुक्मिणीको दाजु रुक्मिणीले प्रतिज्ञा गर्यो, मैले त्यो गठाला कृष्णलाई जसा परास्त गरेर युद्धमा उसलाई धराशायी पारेर मैले जसा मेरी बहिनी फर्काएर ल्याएर शिशुपाललाई बुझाउन सकिने भने मेरा बाले राज्य गरेका यो कुण्डिन नाम गरेका सहरमा घोडो राख्ने छैन भने हो। भगवानको महिमा नजान्ने अभिमानीले के भन्छ गयो सेनाहरू दिएर आएको देख्नुभयो, थाहा पाउनु भगवान् हेर्नुभयो भयङ्कर सिंह बाघले क्षुद्रजीवलाई हेरे जस्तै घमासानको युद्ध हो। त्यत्तिकैमा बलरामजीले भगवान्का नारायणी सेना लिएर एक्लै गएका छन्। कृष्ण नजाने के हुने हो भनेर सेना लिएर आउनु भएको छ। युद्ध भयो, युद्धमा जसो परास्त भयो, मार्न खोज्नु भएको थियो भगवान्ले। बलरामले भन्नुभयो, हेर बाबु, जस्तै भए पनि यता आफ्नो बन्धु भए, बन्धुलाई जसा यसरी दण्ड दिनु योग्य छैन भनेर आएर सम्झाउनु भयो। अनि रुक्मिणी महारानी पनि भगवान्का पाउमा पर्नुभयो। प्रभु, जस्तो भए पनि मेरो दाजु हो, कृपा गरी बक्सिस अन्त्यमा छोडिदिनु भयो। रथमा चतुरङ्गिनी सेनाका साथमा ठुलो उत्सवका साथमा भगवान्ले रुक्मिणी महारानीलाई द्वारकामा लगिबक्स्यो। अब द्वारकामा भगवानको कल्याणोत्सवको चर्चा चल्यो। दसैँ दिशामा झरिझुट्ट द्वारका नगरी विवाह गर्न लागेकी कन्याका साथमा जो छ सिँगारियो, जताततै मङ्गलै मङ्गल हुन लाग्यो। भगवान्ले इन्द्र चन्द्र यम वरुण आदि गरिएका 10 दिक्पालहरूलाई पनि निमन्त्रणा गरिबक्स्यो। साराका सारा देवताहरू पाए, देवाङ्गनाहरू आए। पृथ्वीका जसा ठाउँ रहेका बन्धु बान्धव चक्रवर्ती राजाहरू सबलाई निमन्त्रणा गयो। सबका सब जैसे भगवानका दिव्य धाममा आए। मङ्गलै मङ्गल हुन लाग्यो, उत्सवै उत्सव हुन लाग्यो। ठुलो राम्रो मुहुर्तमा मणिले झकाउ भएको विचित्रको जसा विवाह मण्डप तयार भयो। अन्त्यमा भगवान दुला भनेर श्रृङ्गारिएर जब जान लाग्नुभयो, ओ देवलोकी देवाङ्गनाहरू त रङ नै आए। एउटा सिंगाने केटाको त्यहाँ विवाह हुन लाग्यो गाउँमा भने त गाउँ उल्टिन्छ। त भगवान्का देवता देवाङ्गना नै आए भगवानको दिव्य दर्शन गर्न। अब यसरी राम्रो शुभ मुहुर्तमा वैदिक विधिले भगवान कृष्णका साथमा रुक्मिणी महारानीको विवाह भयो। विवाह भइसकेपछि इन्द्र चन्द्र यम वरुण आदि गरिएका देवताहरूले आफ्नो आफ्नो लोकमा श्रेष्ठ वस्तु थियो त्यो ल्याएर भगवानलाई जसा न्यौछाभर गर्न लाग्नुभयो। तपाईँ हामी पनि आजभोलि त्यसैको सिक्को गरेर विवाहको भोलिपल्ट
स्वागत गर्न जान्छौँ नि के लिएर बडे बडे चक्रवर्ती राजाहरू आएका छन्। अब भगवानका साथमा रुक्मिणी महारानी हुनुहुन्छ। परम जो छ दिव्य अमोघ दिव्य झाँकी भइरहेको छ। पूजा गर्नु होला यहाँ। सौभाग्यका सामग्रीलाई चढाउने पनि चलन छ। अघि नै चढाइसकेको छ होला। धूप गर्नु, बत्ती होला, आरती गर्नुहोस्। सबैजनाले कीर्तन गर्नु होला। एकपल्ट म भन्छु, सबले कीर्तन गर्नु होला। रामचन्द्र राघवेन्द्र जानकी पति। पहिले सुन्नु होला सबै। रामचन्द्र राघवेन्द्र जानकी पति, कृष्णचन्द्र यादवेन्द्र रुक्मिणी पति। कृष्णचन्द्र यादवेन्द्र रुक्मिणी पति। आरती गर्नु, घन्टी बजाउनु, शङ्ख बजाउनु। ठुलो भगवानको कल्याणोत्सव हो यो, साधारण होइन। रामचन्द्र राघवेन्द्र जानकी पति। रामचन्द्र सबैले भन्नु होला। रामचन्द्र राघवेन्द्र जानकी पति, कृष्णचन्द्र यादवेन्द्र रुक्मिणी पति। रामचन्द्र यादवेन्द्र रुक्मिणी पति। रामचन्द्र राघवेन्द्र जानकी पति, कृष्णचन्द्र यादवेन्द्र रुक्मिणी पति। कृष्णचन्द्र यादवेन्द्र रामचन्द्र यादवेन्द्र जानकी पति। रामचन्द्र यादवेन्द्र जानकी पति। कृष्णचन्द्र यादवेन्द्र कृष्णचन्द्र यादवेन्द्र रुक्मिणी पति। कृष्णचन्द्र यादवेन्द्र कृष्णचन्द्र फुल भएदेखि वर्षा गर्नुहोस्। फुलहरू भए वर्षा गर्नु। बोलो रुक्मिणी रमण भगवानको, रुक्मिणी रमण भगवानको, तारकाधिपति भगवानको, रुक्मिणी रमण भगवानको। बस्नु होला आफ्नो आफ्नो आसन। बस्नुहोस् आफ्नो आफ्नो आसन। अब भगवान कीर्तन गर्ने एउटा कीर्तन हुन्छ। बसायो बोलायो मोरालीले बोलायो। वृन्दावनको पाखमा बाँसुरीको वृन्दावनको पाखमा बाँसुरीको भाकामा हात आउँछ रस खेलेको। बाँसुरीले बोलायो मोरालीले बोलायो। बाँसुरीले बोलायो मोरालीले बोलायो।
द्वारकाधीश भगवान को, रुक्मिणी रमण भगवान को। अब उसैता जो छ अनन्त ऐश्वर्यले खची खचाउ परब्रह्म परमात्माले आफ्नो विभूतिलाई जो छ देखाइबक्सिएको छ। त्यतिमाथि त्यसमाथि पनि स्वयं लक्ष्मीजी जब विचरण गर्न लागि बक्स्यो। द्वारकाको जो आनन्द हो, द्वारकाको वैभव हो, शास्त्रले कसैले वर्णन गरेर गर्न नसक्ने त्यस्तो परम आनन्दको साथमा भगवान विराजमान हुनुहुन्छ। जसरी भगवानले वैदिक विधिद्वारा दैत्यहरूको अभिमानलाई परास्त गरेर रुक्मिणी महारानीलाई द्वारकामा ल्याएर विवाह गरिबक्स्यो, त्यस्तै प्रकारले भगवानले बडे बडे शौर्य वीर्य पराक्रमले परिपूर्ण भएर महानतम जो छ चक्रवर्ती राजाहरूकी दिव्य कन्याहरूको अरू पनि विवाह गर्न अष्टमहिषी हुनुहुन्छ भगवान। रुक्मिणी, जाम्बवती, नागनजिती, श्रुतकीर्ति आदि गरिएकी अष्टमहिषी हुनुहुन्छ। त्यति मात्र नभएर एउटा नरकासुर नाम गरेको दैत्य थियो। त्यो विचित्रको जस्तो शक्ति सम्पन्न थियो, त्यो बडा कामुक पनि थियो, त्यो मान्छेको लक्षण जान्दथ्यो। नरकासुर मानिसको लक्षण जान्दथ्यो। जुन जुन राज्यमा गयो, जुन जुन देवता के राजाहरूलाई परास्त गर्यो, तत्तद राजा की राजकन्याहरूलाई देख्यो। यो पृथ्वीमा नै त्यस्तो लक्षण छैन, त्यस्ती राजकन्याहरूलाई देख्यो यसले। ती साधारण थिएनन्। भगवानले म अवतार लिन्छु, हे ब्रह्मादि गरेका देवता हो, मेरो चरित्रमा सहयोग गर्नको लागि देव देवाङ्गनाहरू आफ्नो आफ्नो अंश लिएर पृथ्वी तलमा अवतार ग्रहण गर भन्ने यस्तो भगवानको आज्ञा अनुसार बडे बडे देवाङ्गनाहरू कहिले प्रभुको दर्शन पाएर सोझै जो छ मोक्ष भएर जान पाउला भनेर आशा गरिरहन्थे। स्वर्गमा प्रभुले अवतार दिएपछि कोही राजकन्याको रूपमा, कोही जो छ अलग अलग रूपले अवतार लिनुभएको थियो। त्यो नरकासुरले के गरेछ, त्यस्ती शुभ लक्षण भएकी, लोकोत्तर गुणले युक्त भएकी, जो पृथ्वी तलमा त्यस्तो लक्षण नै पाइँदैन, त्यस्तो लक्षण भएकी ती राजकन्याहरूलाई भेट्टा छ। एउटा गर्दै दुईटा गर्दै जब 20,000 जम्मा गर्छु नि, एकैपल्ट विवाह गर्छु भने दुराग्रह गरेछ र ल्याएर ती राजकन्याहरूलाई खान पिउन दिएर एउटा घेरोमा यसरी बन्दी जस्तै बनाएर राखेको थियो। राजाहरूलाई राज्य अपहरण गर्यो, राजकुमारहरूलाई हरण गरेर लिएर आयो। अनि त्यो नरकासुर एक दिन स्वर्गमा पुगेछ। देवमाता अदितिले नागलोकको जसा मणिको विचित्रको जसा अनमोल कुण्डल लगाउनु भएको थियो। ओहो, यो त जसा अनमोल भनेर छ्वाट्ट जसा कानै लुछेर लिएर हिँड्न लागेछ। त्यत्तिकैमा देवराज इन्द्र बसेको जुन इन्द्रासन हो, इन्द्रासनको राजछत्रले जुरुक्क उठाएछ, लिएर हिँडेछ। यतापट्टि हजारौँ हजारौँ राजाहरूको जो छ राज्य पनि लुट्यो, जो छ प्रजाहरूलाई पनि, छोरीहरूलाई पनि त्यसरी लिएर गयो। उतापट्टि देवलोकमा पनि गयो, उपद्रव गर्यो। त इन्द्रादि गरिएका देवता द्वारकामा आएर भगवानका पाउमा शरण परे। प्रभु त्यस्तो यस्तो गरेर राजछत्र नभएको राजा राज्य आधा हुन्छ, कुरा मानिँदैन। देवताहरूका शक्तिले त्यसलाई परास्त गर्न सक्ने थिएन। प्रभुका शरणमा परे। यतापट्टि
ती हजारौँ हजारौँ राजा पनि द्वारकामा गएर भगवानसँग दुख पुकारा गरे, प्रभु धनता लुट्यो लुट्यो, हाम्रा जस्ता परिजन हाम्रा जस्ता सन्तान पनि भन्न पाएन। प्रभु हामी शरण परेका छौँ, हे शरणागत रक्षक हुनुभएका हे परमात्मा, हे शरण्य गुण विशिष्ट हुनुभएका हाम्रो उद्धार गरिबक्सोस् भनेर शरण परे। भगवानले अभय दिनुभयो। अब यसका साथमा त्यसै युद्ध गर्न सकिँदैन भनेर गरुडजीलाई आह्वान गर्नुभयो भगवानले। गरुडजीमा चढेर त्यो नरकासुरलाई भौमासुर पनि भनिन्थ्यो, जसलाई पृथ्वीका अंशले त्यो जन्मेको थियो, त उसलाई का साथमा युद्ध गर्नको लागि गरुडजीमा विराजमान भएर भगवान जान लाग्नुभयो द्वारकाधिपति। तो भगवानकी रानी हुनुहुन्थ्यो सत्यभामा एउटी। त्यो सत्यभामाले भन्नुभयो, प्रभु हजुरको शौर्य वीर्य पराक्रमको जो छ, जो युद्ध कला पनि मलाई दर्शन गर्ने इच्छा छ, मलाई साथमा लिएर सवारी होस्। त्यसरी सत्यभामाका साथमा लिएर भगवान युद्ध गर्न भनेर जानुभयो। त्यो भौमासुरका साथमा विचित्रको सुरक्षा गरेर राखेको थियो। मन्त्र सिद्धि गरेर यस्ता यन्त्र थिए त्यहाँ जस्ता सुकै व्यक्ति जाउन बस्दै जाओ सबै चपक्क चिप्क्याउँथ्यो। कतै आगै आगाको खावा थियो, कहीँ पानी नै पानीको, कहीँ शस्त्र अस्त्र लिएर बसेका थिए। उसको राजधानीमा देवताहरू पनि प्रवेश गर्न सक्दैनथे। भगवान परमात्माले त्यसका मन्त्रको शक्तिलाई हुन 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 पाञ्चजन्य शङ्ख ध्वनि बगाएर सबै निस्तेज बनाइदिई बक्स्यो। शस्त्र अस्त्रले बाण हानेर त्यसका लाखौँ लाखौँ सेनाहरूका शस्त्र अस्त्र ध्वस्त बनाइदिई बक्स्यो। सुदर्शन चक्र जो छ छोडेर अग्निलाई पिदिनुभयो। पाञ्चजन्य शङ्ख गएर समुद्रकै समान जस्तो घेरो लगाएको रहेछ, यसो छोइदिनु भयो, सबै शोषण गरिदिनु भयो। भगवानभित्र जानुभयो। उसका जो छ अङ्गरक्षक रहेछन् बडी बडी शक्तिशाली, सब भगवानले समाप्त गर्नुभयो। अन्त्यमा उसलाई पनि वध गरी बक्स्यो। उसको एउटा छोरो रहेछ, पृथ्वी माता स्वयं अवतरित भएर प्रकट भएर प्रभु प्रभु यो मेरो अंशबाट जन्मेको हो, यसलाई छोडिदिई बक्स्योस् भन्नुभयो। त्यो भौमासुरको एउटा छोरो चाहिँ बचाइदिनु भयो, राज्य त्यसैलाई दिनुभयो। अनि देवताको राजछत्र, देवमाताको अदितिको कुण्डल सबै जसो सङ्कलित गरी बक्स्यो। अब ती राजकुमारीहरूलाई जुन बन्धनमा पारेको थियो, उहाँ जस्तो भगवान जब गएर उनीहरूको बन्धन छुटाउन सवारी मात्र हुनुभएको थियो। 16,100 जम्मा राजकन्याहरू रहेछन्। भगवानको दिव्य दर्शन पाउने बित्तिकै उनीहरूको मन चित्त वृत्ति सबै जस परब्रह्म परमात्मामा निच्छावर भयो। सङ्कल्प गरे, हाम्रो जसा मेरो पति कोही छ भने बस यहाँ परमात्मा नै म स्वीकार गर्छु, वरण गर्छु भनेर मानसिक भगवानलाई वरण गरे सबैले। भगवान त ससर्वज्ञ ससर्वविद, सबै जान्नेवाला हुनुहुन्छ। यी साधारण पनि होइनन्। स्वयं देवाङ्गना आफ्ना आज्ञाले आफ्नो चरित्रलाई सहायता गर्नको लागि भगवानले अवतार लिँदाखेरि अंश रूपले जन्मेका थिए। अन्त्यमा जो छ उनीहरूको मानसिक सङ्कल्प अनुसार भगवानले ठुलो स्वागत सम्मान गरेर यान वाहनमा चढाएर राजाहरूलाई पनि बन्दी गरेको थियो। राजाहरूलाई पनि बन्धनबाट छुटाएर भगवानले ठुलो सम्मानको साथमा यान वाहनमा विराजमान गराएर ती 16,100 राजकन्याहरूलाई द्वारकामा पठाइदिई बक्स्यो। आफू सत्यभामालाई साथमा लिएर स्वर्गको राजधानीमा जानुभयो, जहाँ कल्प वृक्षका विचित्रका बगैँचाहरू छन्। त्यो रुखका छायामा बस्ने बित्तिकै जे सङ्कल्प गर्नुहुन्छ त्यही प्रत्यक्ष रूपमा प्राप्त हुन्छ। तो वहाँ गएर भगवानले इन्द्रको राजछत्र दिनुभयो। देवमाता अदितिको कुण्डल प्रदान गरी बक्स्यो।
अनि भगवानले भन्नुभयो अरे सत्यभामा यहाँ त कल्प वृक्षको पनि छ। ठुलो महिमा भगवानले गाउनुभयो। ओ प्रभु मलाई घुमाइबक्सियोस्, फेरि कहाँ मौका आइरहन्छ र स्वर्गमा आउनु। लिएर जसो घुमाउनु भयो। अन्त्यमा सत्यभामा आमाले भन्नुभयो प्रभु एक दुईवटा दुई चारवटा बिरुवा त यहाँबाट लानु पर्यो। हजुरको पुरुषार्थको जो छ एउटा प्रतीक पनि हुन्छ भनेर बिरुवा ल्याउने सल्लाह दिनुभयो। भगवानले भन्नुभयो हेर देवी अर्काको वस्तु एउटा तृण, अरूको त के एउटा तृण पनि चलाउनु हुँदैन। तृण भने थाहा छ यहाँहरूलाई? तृण केलाई भन्छन्? त्यो त्यान्द्रो मात्रै तृण होइन, त्यसलाई त त्यान्द्रो भन्छन्। तृण केलाई भन्दा रहेछन् बुझिराख। धान पाकेपछि गोरुलाई जो छ गोरुका घोडाले मार्दा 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 गर्नुहुन्छ अनि धानको जो छ फेदको भाग हलुको हुन्छ, फु गरेर उड्ने, त्यसलाई तृण भनिन्छ। अर्काको वस्तु त्यस्तै तृण मात्रै भए पनि अनुमति नदिकन दिनु हुँदैन। सोधौँ देवताहरूलाई। भगवानले भन्नुभयो गएर इन्द्र आदि गरिएका देवतालाई भन्नुभयो रुक्मी के हाम्री सत्यभामा एक दुईवटा भगवानले दिएको फेरि समुद्र मन्थन गर्दाखेरि बिरुवामा होइन, त्यसै कहाँ भगवानले दिएको वस्तु एक दुईवटा बिरुवा लानु पर्यो भनेर भगवानले के भन्न त ये स्वर्गको वस्तु मर्त्यलोकमा लाने। ल हेर्नुहोस् आफ्नो राज्य भ्रष्ट भइसकेको थियो, उनीहरूमा शक्ति थिएन। भगवानले गएर त्यो राजछत्र ल्याएर दिनु। त्यो जुन पारिजात पनि कल्पवृक्ष पनि भगवानले समुद्र मन्थन गर्दाखेरि दैत्यहरूलाई आँखा छरेर दैत्यहरूलाई साधारण सम्झाएर यी देवताहरू बगैँचाका शौखिन छन्, यो जस्तो बिरुवा लैजाओ भनेर दिनुभएको थियो। आज भगवानले एउटा बिरुवा ल्याउँदाखेरि त्यस्तो भागवतमा त देवताहरूलाई जितेर भनेको छ अब हरिवंश पुराण मत घमासानको युद्ध यस्ता शस्त्र हस्त गरेर देवताहरूलाई छक्का छडाएर मूर्छित बनाएर अनि भगवानले ल्याउनु भएको छ हरिवंश पुराणमा चाहिँ। बोलो भक्तवत्सल भगवानको। अब यी सबै रानीहरूबाट भगवानका 16,000 अब फर्केर आउनुभयो भगवान द्वारकामा आएर। बडा राम्रो जो छ समय, राम्रो जो छ मुहुर्त निकालेर 16,100 राजकन्याका साथमा भगवानले विवाह गर्ने सङ्कल्प गरिबक्स्यो। 16,100 विवाह मण्डप पनि मणिले जटेका छन्, विचित्रका पुष्पले जस्तो सजाइएको छ, मङ्गलै मङ्गल भएको छ। भगवानको यहाँ द्वारकामा समस्त देवता लोकपालहरू एकत्रित भएका छन्, चक्रवर्ती राजाहरू आएका छन्। आश्चर्यमय भगवानको जसा लीला हेर्नको लागि कृष्णले कसरी जसा विवाह गर्छन् हेरौँ। सब तयारी भयो, ब्राह्मणहरू आए, यज्ञ भयो, देवताहरूको पूजा भयो, ग्रह शान्ति भयो, आभ्युदयको श्राद्ध गराउनु भयो भगवानले लोक शिक्षाको लागि। अन्त्यमा जो छ जब ठिक समय आयो 16,108 कन्याहरू गएर मण्डपमा जब बसे भगवान महलबाट एउटा हुनुहुन्थ्यो। अब श्रृङ्गारिएर भगवान जो छ यान वाहनमा चढेर जान लाग्नुभयो। एउटा दुईटा कृष्ण हुँदै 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 16,100 स्वरूप धारणा गरिबक्स्यो। बोलो भक्तवत्सल भगवानको। भगवान योगेश्वर भइबक्सिनुहुन्छ, सङ्कल्प मात्रले लाखौँ बन्न सकिबक्सिन्छ। तो 16,100 स्वरूप धारणा गरेर एकै मुहुर्तमा राजकन्याको साथमा विवाह गरिबक्स्यो।
16,108 विचित्रका दिव्य सब महलहरू बनेका छन्। महलै पछि विचित्रका बगैँचाहरू छन्। 16,108 ती राजकन्याहरूका सेवा गर्नको लागि 100 नोकर चाकर जो छ नियुक्त गरिदिनु भएको छ। अनन्त ऐश्वर्य खचिखचाउ छ। बडे बडे चतुरङ्गिणी सेना प्रत्येक महलमा जो छ खडा भइरहेका छन्। यस्ता प्रकारले भगवानले जो छ विवाह गरेर आफ्नो विभूति बढाइ बक्सियो। भगवानको विभूति देखेर बडे बडे योगी नारद आदि गरिएका महर्षिहरू छक्क पर्नु भएको छ। 3 छक्क महाराज यी सबै 16,108 महिषीमा 10-10 भाइ छोरा 1-1 वडी छोरी भगवानको हुनुभयो भनेर बताएको छ। अब यतापट्टि एक दिनको कुरा भगवानको रुक्मिणीबाट प्रद्युम्न हुनुभएको थियो सबैभन्दा जेठो छोरी। प्रद्युम्नलाई जन्मने बित्तिकै प्रसूति गृहबाट नै एउटा दैत्यले अपहरण गरेर लिएर गएछ, समुद्रमा खसाइदिएछ। पछि जो छ शम्बरासुर नाम गरेको भयङ्करको दैत्यले पछि जो छ गएर उहाँ भगवानको वस्तु के को मर्न सक्थ्यो र के को नाश हुन्थ्यो र वहीँ गएर छ पालन पोषित भएर साराका सारा जो छ त्यसलाई दमन गरेर अनन्त ऐश्वर्य लिएर कामदेवकी पत्नी रति ब्राह्मणी भएर भान्साको काम गरेर बसेकी रहेछिन्। त यी शम्बरासुरका राज्यका मल्लाहरूले समुद्रमा जाल फालेछन्। जाल फाल्दा एउटा विशाल माछो आएछ। यसले अपहरण गरेर लिएर आएर आकाशबाट फ्यात्त छोडेको थियो। गरेछ ठुलो माछाले त्यही मुखभित्र पर्नु भएछ भगवानको बच्चा। भगवानको वस्तु कसैले चबाउन सक्छ र यो प्राकृतिक हो। भगवान त परात्पर पुरुषोत्तम हुनुहुन्छ, बचाउन सकेनछ। त्यही माछो लिएर आएछन्, शम्बरासुरलाई दिन लागेछन्। भान्से बजै कहाँ पुर्यायो भनेछ। भान्से बजै रूप बदलेर शिवजीले तेस्रो नेत्रले कामदेवलाई भस्म गरेपछि कामदेवकी पत्नी रति अब मेरा पति कहिले प्रकट हुनु होला, फेरि जन्म होला, म सेवा गर्छु भनेर प्रतीक्षा गरेर बसेकी थिइन्। त्यसैको बाहुनी बजै भएर बसेकी रहेछन्। लैजा भान्सामा गएर चिरेको त महाराज जगाउँदो विचित्रको देख्दै मान्छे लागो तिनै लोकलाई मोहित गर्ने बालकको देख बडा उत्सुक भइन्। राजालाई खबर गर्नु पर्यो भनेर के जछ बच्चा बोकेर हिँड्न 2 पाइला मात्रै लिएकी थिइन्। माथिबाट श्रीमन्नारायण भन्दै बस आउनुभयो नारदजी। हरे देवी यसले आफ्नो काल सम्झेर यसलाई अपहरण गरेर लिएर आएको थियो। यी साधारण होइन, तिम्रा पति हुन्। आज साक्षात् परमात्मा कृष्णको जो छ अंशले यिनी जो छ अवतार लिएको छ कृष्णको पुत्रको रूपमा। यी तिम्रा पति हुन्। यसले थाहा पायो भने अहिले जो छ आएर समाप्त गर्छ। सुरक्षित कसैले थाहा नपाउने गरी पालन पोषण गर। यसै गरिन्। अन्त्यमा जो छ आजभन्दा भोलिभन्दा हुँदै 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 16 वर्षको हुनुभयो। 16-17 वर्षको भएपछि त पुत्र भावले बडा माया ममता पोखेर सेवा गर्दै थिइन्। आज त पतिको भावले पो सेवा गर्न लागि छ। भगवानले भन्नु कहीँ कि कुलटा आमा भएर जस्तो यस्तो छ मन बिगार्ने हो भन्दा अन्त्यमा जो छ साराका सारा वृत्तान्त जो छ बताए। प्रभु हजुर यसरी यो दुराग्रहीले अपहरण गरेर लिएर आकाश मार्गबाट समुद्रमा खसेको थियो। प्रभुको जो छ दिव्य वस्तु भएको हुनाले
हजुर यसरी जसो यस्तो माध्यमबाट म भएको ठाउँमा आइबक्स्यो। नारदजीका कृपाले सबै जसो रहस्य बुझेर हजुरको जसो पुत्र भावले शिशुको रूपमा मैले सेवा गर्दै थिएँ। हजुर योग्य भइबक्स्यो, मेरो पति हुनुहुन्छ नित्य पति। अब हजुरकी आमा कुररी चरो विलाप भए जस्तै मेरो जसा प्रसुति गृहबाट नहराएको भए कत्रो हुने थियो, विवाह गर्ने बेला हुने थियो भनेर बिलख बन्द भएर बस्नु भएको छ। ममा विचित्रको शक्ति छ, विद्या छ। यो विद्यालाई मबाट स्वीकार गरिबक्सोस्, यसलाई युद्ध गरेर परास्त गरिबक्सोस्, मलाई लिएर द्वारका सवारी होस् भन्ने सल्लाह दिनु। अन्त्यमा जो छ घमासानको युद्ध भयो। त्यो सत्राजितलाई मारिबक्स्यो। अनि ती रती देवी बडा योगिनी थिइन्, एउटा दिव्य विमान जो छ तयार गरिन्। त्यसै विमानमा बसेर द्वारकामा जानुभयो। भगवान र उहाँमा केही फरकै थिएन, हुबहु फोटो जस्तै हुनुहुन्थ्यो। भगवान त ठिक्क दिनचर्यामा भगवानको 1 मिनट पनि यताउति हुँदैन थियो। कुन वखतमा स्नान गर्ने, कुन वखतमा देव पूजन गर्ने, कुन वखतमा प्रजाहरूलाई दर्शन दिने, सब जसो भगवानको नियत हुन्थ्यो। आज त असमयमा नै भगवानलाई देखे। आफ्ना महलबाट रानी पटरानीहरूले ओहो आज आर्य पुत्र असमयमा कसरी विचार गर्न लागिबक्स्यो। माथि महलबाट रुक्मिणी हेर्दै हुनुहुँदो रहेछ। नजिकै पुग्नुभयो। उहाँका स्तनबाट दुध तप चुइन लागेको पुत्र वात्सल्य जागृत भयो। मेरो बाबु यस्तै अनुहारको थियो, यस्तै आँखा थिए, बाँचेको भए यत्रै हुने बेला भयो। विवाह पनि जसो मैले देख्न पाउँथेँ भनेर गदगद हुनुभयो। ओहो हेर्नु पर्यो भनेर माथिबाट छ राजपथमा सबै जम्मा भए। भगवान पनि आउनु, भगवानलाई त जानिकन पनि भगवानले केही भन्नु भएन। नारदजी टुप्लुक्कै आउनुभयो र साराका सारा वृत्तान्त बताउनु भयो। अरे रुक्मिणी आमा के हेरेर बस्नु भएको छ? हेर्नुहोस्, यस्तो सुयोग्य दुलै लिएर तपाईँका सुपुत्र उपस्थित हुनुभएको छ। भेट्याउनु पर्यो, विवाह गर्नु पर्यो। अब सबैले चाल पाएपछि ठुलो उत्सव भयो। अन्त्यमा जो छ ध्वजा पताकाले सजाउ भयो। राम्रो मुहुर्तमा प्रद्युम्नजी महाराजको पनि रतिका साथमा विवाह हुन गयो। बोलो भक्तवत्सल भगवानको। यस्तै यस्तै दिव्य लीला चरित्र गर्दै भगवान द्वारकामा विराजमान हुन लागिबक्स्यो। बोलो भक्तवत्सल भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।